नमस्ते, स्वागत छ हजुरहरुलाई मेरो युट्युब च्यानल निनाज नेपाली किचनमा। आज म हजुरहरुलाई आलु चप बनाएर देखाउने छु। आलु चपले मलाई मेरो स्कुल र कलेजको साथीहरुको याद आउँछ। जाडो महिनामा क्यान्टिनमा बसेर चिया र आलु चप खूब खाने गरिन्थ्यो। भिडियो अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा अल प्रेस गर्न नबिर्सिनु होला। आलु चपको लागि चाहिने सामग्रीहरूको लिस्ट स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सन बक्सबाट लिनु भए पनि हुन्छ। मैले यहाँ 5 आलुलाई माइक्रोवेभ गरेर लिएकी छु। हजुरहरूले प्रेसर कुकरमा उसिनेर लिनु भए पनि हुन्छ अथवा बेक गरेको आलु लिनु भए पनि हुन्छ। यसलाई राम्रोसँग म्यास गर्दा धेरै मसिनो बनाइरहनु चाहिँ पर्दैन। मिडियम हिटमा प्यान तताएर त्यसमा 2 चम्चा जति तेल राख्ने। तातेको तेलमा प्याज र हरियो खुर्सानी पनि राखेर यसलाई एकछिन फ्राई गर्ने। खुर्सानी र प्याजलाई हल्का कलर चेन्ज हुँदासम्म फ्राई गर्नुपर्छ। यसलाई एकछिन फ्राई गरिसकेपछि यसलाई लो हिटमा राखेर त्यसमा बेसार र खुर्सानीको धुलो राखिदिने र यसलाई राम्रोसँग चलाउने। केही सेकेन्ड मात्र यसलाई यसरी चलाएर पकाउने र त्यसमा गरम मसला पाउडर पनि राखिदिने र त्यसलाई पनि केही सेकेन्ड मात्रै पकाउने। अब यसमा अघि हामीले म्यास गरेर राखेको आलुलाई पनि राखिदिने। आलु राखेपछि यो सबैलाई मिक्स हुने गरेर राम्रोसँग चलाउने। यसमा चाहिँ बिरे नुन राखेको मिठो हुन्छ, त्यसैले मैले यसमा 1/2 टी स्पुन बिरे नुन राखिदिएँ र 1/2 टी स्पुन नर्मल नुन पनि राखिदिएँ र 1 चम्चा चाट मसला पनि राखिदिने र यो सबैलाई मिक्स गर्ने। बिरे नुन र चाट मसला राख्न चाहिँ नछुटाउनु होला, त्यसले एकदम मिठो टेस्ट दिन्छ। अब यसमा मैले थोरै भुटेको बदाम र थोरै भुटेको काजु पनि राखिदिएँ। यो चाहिँ एकदम अप्सनल हो, बदाम र काजु नराख्नु भए पनि हुन्छ र मनपर्छ भने राख्दा मिठो हुन्छ। लास्टमा धनियाँको पत्ता राख्ने र यसलाई राम्रोसँग चलाएर मिक्स गर्ने। खासमा यसलाई धेरै बेर पकाइरहनु चाहिँ पर्दैन। अब यो धनियाँको पत्ता राम्रोसँग मिक्स गरिसकेपछि हिट अफ गरेर यसलाई निकालिदिने र यसलाई साइडमा राखेर केही बेर सेलाउन दिनुपर्छ। यता आलु सेलाउँदै गर्दा अब म ब्याटर बनाएर देखाउँछु। ब्याटर बनाउनको लागि मैले 1 कप बेसन लिएकी छु। अब यो बेसनको पिठोमा थोरै नुन पनि राखिदिने, थोरै बेसार र थोरै जिरा राखेर राम्रोसँग मिक्स गर्ने। क्रिस्पी आलु चप मनपर्छ भने चाहिँ 1-2 चम्चा चामलको पिठो राख्नु भए पनि हुन्छ। अब यसमा थोरै पानी राख्दै फेट्नुपर्छ। मैले चाहिँ 1 कप बेसनमा 1/2 कप जति पानी राखेर यसको ब्याटर बनाएकी छु। हजुरहरूलाई बाक्लो कोटिङ मनपर्छ भने चाहिँ अझ पानी थोरै राख्नुहोला। यसमा कुनै पनि लम्स हुनु हुँदैन, ब्याटर रेडी भइसकेको छ। आलु पनि सेलाइसकेको छ। अब आलु चपको आफूलाई मनपर्ने किसिमको सेप दिने। मैले चाहिँ अन्डा जस्तो खालको सेप दिएकी छु। हामीले पहिला स्कुल कलेजमा हुँदा यस्तै सेप भएको आलु चप बनाउने गर्नुहुन्थ्यो, यस्तै आलु चप किनेर खाने गरिन्थ्यो, त्यसैले मैले त्यस्तै खालको सेप दिएको छु। हजुरहरूले आफूलाई मनपर्ने कुनै पनि सेप दिन सक्नुहुन्छ। थोरै आलु चप चाहिँ मैले गोलो खालको पनि बनाएँ। यसरी मैले सबै आलु चपको सेप दिइसकेकी छु। अब डिप फ्राईको लागि मिडियम हिटमा प्यान तताएर त्यसमा तेल राख्ने। तेल राम्रोसँग तात्यो कि तातेन चेक गर्न टुथपिकमा थोरै ब्याटर लगाएर चेक गर्न सकिन्छ। यसरी बबल्स निस्किएपछि यो तेल तातिसकेको छ। ब्याटरलाई राम्रोसँग चलाएर त्यसमा अघि सेप दिएर राखेको आलुलाई राख्ने र आलुको चारैतिर ब्याटर लगाएर राम्रोसँग डुबाएर यसलाई फ्राई गर्नुपर्छ। मैले चाहिँ बाहिरको कोटिङ अलिकति पातलो बनाएको छु, मलाई पातलो कोटिङ मनपर्ने हुनाले। हजुरहरूले बाक्लो बनाउनु भयो भने पकाउन सजिलो हुन्छ। अब एउटा एउटा गर्दै सबै आलु चपलाई फ्राई गर्ने।
र आलु चपलाई यसरी तेलमा राखेपछि उतिनखेर चलाउनु भने हुँदैन। एक साइडमा एक मिनट जति पाक्न दिनुपर्छ। त्यसको कोटिङ बिग्रिन्छ छिटो चलायो भने। अब एक मिनट पछि चाहिँ अर्को साइडमा पल्टाइदिने। हजुरहरूलाई यदि एकदम कलरफुल आलुचप खान मन लाग्छ भने चाहिँ फुड कलर युज गर्नुहोला। मैले चाहिँ फुड कलर युज नगरिकन थोरै बेसार राखेर बनाएकी छु। बजारमा पाउने आलुचपहरूमा चाहिँ धेरैजसो फुड कलर प्रयोग गरिएको हुन्छ। फुड कलरले देख्दा राम्रो देखिन्छ तर त्यसले स्वादलाई फरक पार्ने चाहिँ होइन। दुवै साइडमा गोल्डन ब्राउन हुँदासम्म फ्राई गरिसकेपछि यसलाई निकाल्नुपर्छ। यसलाई फ्राई गर्न धेरै टाइम चाहिँ लाग्दैन। भित्रको आलुको स्टफिङ पहिला नै पाकिसकेको हुँदा बाहिरको कोटिङ मात्रै पकाउने हो। अब यसलाई पेपर टावेलमा निकालिदिने र बाँकी रहेको आलुचपलाई पनि यसरी नै फ्राई गर्ने। हजुरहरूमध्ये धेरैले मलाई साथ दिइरहनु भएको छ, त्यसको लागि हजुरहरूलाई एकदमै हृदयदेखि नै धन्यवाद। र मलाई सधैँ यसरी नै साथ दिइरहनुहोला। नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसरी नै मैले सबै आलुचप बनाइसकेकी छु र सँगसँगै तात्तातो चिया पनि पाकिसकेको छ। चिसो मौसममा तात्तातो आलुचप र तातो चिया एकदमै मिठो हुन्छ। मैले चाहिँ यसलाई टोमेटो केचप र तातो चियासँग सर्भ गरेकी छु। हजुरहरूले पनि घरमा अवश्य नै ट्राई गर्नुहोला। बच्चाहरूलाई पनि यो आलुचप एकदमै मनपर्छ। बच्चाहरूलाई बनाउँदा थोरै पिरो कम गर्न सकिन्छ। आशा छ यहाँहरूलाई मेरो आजको आलुचप रेसिपी भिडियो मन पर्यो होला। हजुरहरूले पनि घरमा बनाएर खानुहोला। एकदमै सजिलो छ र मिठो पनि हुन्छ। मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नेक्स्ट विक अर्को भिडियोको साथमा भेटौँला है त।